नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म समीक्षा पोखरेल। प्रारम्भमा मूल खबर। राष्ट्र बैंकद्वारा ऋणीलाई केही राहत प्रदान गर्ने उद्देश्यले लचक नीति अख्तियार। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा सहुलियतको घोषणा। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक, सरकारका काम कारबाही लगायतका विषयमा छलफल। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह। राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने। दिउँसो 3 बजे संसद बैठक आह्वान। अब खबरको सिलसिला प्रारम्भ गरौं। अर्धवार्षिक समीक्षा सार्वजनिक सम्बन्धी प्रसंगबाट। नेपाल राष्ट्र बैंकले आज मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। आज बिहानै राष्ट्र बैंक सञ्चालक समितिको बैठक बसे अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको हो। समीक्षामा तरलता सुधार्न नेपाल राष्ट्र बैंकले लचक नीति लिने उल्लेख छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई 8.5% को बैंक दरमा उपलब्ध गराउँदै आएको दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा 7% को नीतिगत दरमा उपलब्ध हुने व्यवस्था गरेको हो। त्यसैगरी 2080 जेठ मसान्तसम्मका लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नाघेको 1 महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था समीक्षा मार्फत गरेको छ। त्यस्तै केन्द्रीय बैंकले साना व्यवसायलाई सहुलियत दिने भएको छ। बैंकले 2079 पुस मसान्तसम्म सक्रिय कर्जामा रहेको 2 करोड सम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आमदानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने व्यवस्था गरेको हो। उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्न बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जामा यो सुविधा दिएको हो। त्यस्तै बैंक तथा वित्तीय संस्थाले 6 महिना भन्दा कम समयको संस्थागत मुद्दती निक्षेप राख्न नपाउने भएका छन्। संस्थागत दुवैतर्फको न्यूनतम 3 महिना समयका लागि मुद्दती निक्षेप राख्न पाउने व्यवस्था बैंकले हटाएको हो। निक्षेप संकलन गर्दा अन्य खाताको तुलनामा दिइने निक्षेपको ब्याजदर भन्दा विप्रेषण बचत खातामा दिइने ब्याजदर बढी हुनुपर्ने व्यवस्था पनि बैंकले गरेको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले आफ्ना ऋणीबाट कर्जा असुलीका लागि सूचना जारी गर्दा उनीहरूको तस्बिर सार्वजनिक गर्न नपाउने भएका छन्। त्यस्तै बैंकको 15 लाख रुपैयाँ सम्मको व्यक्तिगत कर्जामा मासिक किस्ताको समयावधि 2 वर्ष बढाएको छ। कमर्सल कर्जालाई शंकास्पद वा खराब कर्जामा र शंकास्पदलाई खराब कर्जामा वर्गीकरण गर्ने सुविधा पनि दिएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालू आर्थिक वर्षको 6 महिनामा वित्तीय प्रणालीको तरलता स्थितिमा सामान्य सुधार भएको बैंकले जनाएको छ। बैंक तथा वित्तीय संस्थाले स्थायी तरलता सुविधा मार्फत पटक पटक गरी 3015 अर्ब 89 करोड बराबरको रकम उपयोग गरेको राष्ट्र बैंकले जनाएको छ। समीक्षामा सरकारी आय व्ययको स्थिति माइनसमा रहेको देखिएको छ। पुस मसान्तमा संघीय सरकारको कुल खर्च 13.75% ले वृद्धि हुँदै गर्दा यता राजस्व 15.32% ले घटेको बैंकले जनाएको छ। सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रले सरकारमा सहभागी हुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको संयन्त्रको बैठकले सरकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरेको हो। गृह मन्त्रालयको विवादका कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिरिएको थियो। बैठकमा सरकारका काम कारबाहीका बारेमा समीक्षा भएको थियो भने मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा पनि छलफल भएको बताइएको छ। बैठकमा संयन्त्रका संयोजक एमाले अध्यक्ष केपी ओली, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको सहभागिता रहेको थियो। तर बैठकमा गठबन्धनमा आबद्ध जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहभागी भएनन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दैछिन्। दिउँसो 3 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। राष्ट्रपतिले गर्ने सम्बोधनप्रति प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्ने कार्यसूची छ। त्यसपछि दुवै सदनले धन्यवादको प्रस्ताव पारित गर्ने बताइएको छ। नेपालको संविधान बमोजिम राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लागेकी हुन्। संविधानको धारा 95 मा राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था छ। यस्तै त्यही धाराको उपधारा 2 मा राष्ट्रपतिले प्रतिनिधि सभाको चुनाव पछिको पहिलो अधिवेशन र हरेक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ भन्ने प्रावधान छ। गएको मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको चुनावपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन अहिले जारी छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले आज पद तथा गोपनीयताको शपथ लिँदैछन्। दिउँसो 4 बजे शपथको समय तय गरिएको छ। कांग्रेसबाट 1 जना र नेकपा एकीकृत समाजवादीबाट 1 जना गरेर 2 जना मन्त्री नियुक्त गर्ने तयारी भइरहेको छ। कांग्रेसका प्रकाश बहादुर देउवा र नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी मन्त्री बन्ने सम्भावना छ। प्रदेश प्रमुख देवराज जोशीले नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका नेता समेत रहेका शाहलाई बिहीबार साँझ मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्री नियुक्त भएका नेकपा एमालेका रावलले प्रदेश सभामा विश्वासको मत नपाएपछि धारा 168(3) अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतमा शाह मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। शाहले 1 महिनाभित्र प्रदेश सभामा विश्वासको मत लिनु पर्नेछ। सरकार गठन भएको 1 महिनामा नै पहिलो पटक निवर्तमान मुख्यमन्त्री रावलले विश्वासको मत नपाएका हुन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि सुदूरपश्चिम प्रदेश सरकार ढलेको हो। सुदूरपश्चिम प्रदेश सभामा कांग्रेसका 19, नेकपा माओवादी केन्द्रका 11, नेकपा एमालेका 10, नागरिक उन्मुक्ति पार्टीको 7 जना सांसद छन्। नेकपा एकीकृत समाजवादीका 4 तथा राप्रपा र स्वतन्त्र 1 जना सांसद छन्। एमाले सचिवालय बैठकले अहिलेको गठबन्धनलाई अघि बढाउने निर्णय गरेको छ। आज पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले एमाले माओवादीको गठबन्धनमा चुनौती देखिए पनि यसलाई टिकाएर अघि बढाउनु पर्ने निष्कर्ष निकालेको हो। एमालेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिने सहमतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल नटिक्दा गठबन्धनमा समस्या आएको ठहर गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फिर्ता ल्याउनु पर्ने अडान एमाले बैठकले दोहोर्याएको छ। अब यो कोर्स पुरानो भइसक्यो, तर पनि त्यसो गरेर भए पनि उहाँहरूलाई चाहिँ सरकारमा होल्ड गरिराख्नु पर्थ्यो। पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ, र दोस्रो हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वासमा राख्ने र सरकारमा फर्काउने कोसिस जारी राख्ने एमालेको निर्णय छ। जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा ल्याउने प्रयास भइरहेको उसले जनाएको छ। यसैबीच एमालेले पार्टीलाई जगैदेखि मजबुत गराउने उद्देश्यले फागुन 5 गतेदेखि मिशन ग्रास रूट अभियान चलाउने भएको छ। सचिवालय बैठकले सबै केन्द्रीय सदस्यहरूलाई पालिकामा खटाउने निर्णय गरेको छ। सदस्य प्रदान, प्रशिक्षण, जनप्रतिनिधि र पार्टीको सम्बन्ध सुधार र राय सुझाव लिन उनीहरूलाई स्थानीय तहमा खटाइने भएको हो। मिशन ग्रास रूटमा खटिने नेताहरूका लागि फागुन 5 गते 7 वटै प्रदेशमा अभिमुखीकरण कार्यक्रम हुने र अध्यक्ष केपी ओलीले काठमाडौँबाट भर्चुअल सम्बोधन गर्ने तय भएको छ।
नेपाली कांग्रेसका नेता कर्मा घलेको आज अन्त्येष्टि गरिएको छ। क्यान्सरका कारण गत मंगलबार 59 वर्षको उमेरमा निधन भएका घलेको आज काठमाडौँको स्वयम्भू शोभा भगवतीमा धार्मिक विधि अनुसार अन्तिम संस्कार गरिएको हो। घलेप्रति कांग्रेस सभापति शेर बहादुर देउवा लगायतका नेताहरूले श्रद्धाञ्जली प्रकट गरेका छन्। घलेको निधनले कांग्रेस एवं सामाजिक क्षेत्रलाई अपूरणीय क्षति पुगेको नेताहरूको भनाइ छ। उहाँ सेल्फ मेड म्यान, एउटा साधारण परिवारबाट हुर्किनु भएको र आफ्नो जीवनकालमा उहाँले यति सङ्घर्ष गर्नुभयो र यसको यथार्थ के हुन्छ भने जीवनको अर्थ सङ्घर्ष नै रहेछ। कांग्रेस महासमिति सदस्य समेत रहेका पूर्व सांसद घलेको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको हो। उनी लामो समयदेखि क्यान्सरबाट पीडित थिए। घलेले कोरोना महामारीका बेला नेपाल सरकारलाई करिब 1.25 करोड बराबरको सेनिटाइजर समेत सहयोग गरेका थिए। मनाङका घले 2074 मा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य भएका थिए। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 6 महिनामा 11% विकास बजेट खर्च भएको छ। प्रदेशको आर्थिक र वित्तीय अवस्था सम्बन्धी छलफलमा संस्थागत कमी कमजोरीका कारण विकास खर्च बढ्न नसकेको जानकारी दिएको हो। छलफलमा आर्थिक मामिला मन्त्रालयका प्रदेश सचिव रामबन्धु सुवेदीले बजेट कार्यान्वयन गर्न जनशक्ति अभाव पनि देखिएको बताए। तालिम हाम्रो भर्खरै प्रतिष्ठान स्थापना भएको छ। तालिम भनेर क्षमता विकास भन्ने कुरा एकै दिनमा गर्ने कुरा होइन। त्यो प्रभावी समस्या भनेको निकै समय लाग्ने विषय हो। त्यसमा हामीले मुख्य कुरो चाहिँ सुधारको कार्यक्षेत्र के हो, समस्या के हो, समस्या पहिचान गर्नु पर्यो, स्वीकार गर्नु पर्यो अनि समाधान गर्नु पर्यो। सञ्चालन चालू बजेट खर्च भए पनि तर विकास बजेट भने खर्च हुन नसकेको फर्केर जाने अवस्थाप्रति अर्थविदले चिन्ता प्रकट गरेका छन्। यातायात, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा सरकारले देखिने गरी काम गर्नुपर्ने उनीहरूको भनाइ छ। जनतालाई निर्णय छोड्दिने सरकारले यसतर्फ कुन मोडेलमा हुन्छ तपाईहरु सुदूरपश्चिममा कन्ट्रोल गरिदिनुहोस्। बाँकी देशले अवलम्बन गर्नेछ। प्रदेश सरकारसँग बजेट हुँदाहुँदै पनि कार्यान्वयन र सदुपयोग हुन नसकेकोमा छलफलमा सहभागीले चिन्ता प्रकट गरेका छन्। सुनको भाउ आज 1300 रुपैयाँले घटेको छ। आज छापावाल सुनको भाउ तोलामा 1,03,600 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो छापावाल सुनको भाउ तोलामा 1,04,900 रुपैयाँ रहेको थियो। आज तेजाबी सुन प्रति तोला 1,03,100 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी तोलामा 30 रुपैयाँले घटेर 1,290 रुपैयाँमा झरेको महासंघले जनाएको छ। झापाका चिया मजदुरहरूले उचित पारिश्रमिकको व्यवस्था नभएको गुनासो गरेका छन्। समयसँगै धेरै परिवर्तन भए पनि चिया मजदुरहरूले आफ्नो जीवनमा कुनै परिवर्तन हुन नसकेको बताएका छन्। यहाँको समस्या राज्य र दलले व्यवस्था गरेको उनीहरूको भनाइ छ। सम्भवतः झापा चियाको उद्यम स्थल हो। झापामा हजारौं चिया मजदुरहरू वर्षौंदेखि आफ्ना पसिना चियाका पातमा टप टप चुहाइरहेका छन्। तर राज्यले उनीहरूको त्यो पसिनाको उचित मूल्य दिन सकेको छैन। दिने कल राखिदिने, टोलर बनाइदिने, सबै गरिदिने भन्दै आउँछन् नि, खै त नि अहिलेसम्म उनीहरूको सकिसक्छ अनि हामीलाई त चिल्ले आउँदैनन्। कोही आउँदैन। दिदी बहिनी नमस्कार गर्दै आउँछन्। आउँदाखेरि भोट दिनुपर्छ। भोट लाएर आएपछि त अनुहार न दनुहार पनि देखाउँदैन। के को भोट किन आँटेको त आफै बनाउनु बस्नु भन्छ, के गर्नु, बनाइदिनु हजुर भनेर भन्छु। मालकिनले पनि भन्छु, खोइ बनाइदिन्छु भन्छन्, बनाइदिँदैन अनि बर्खामा पुरा पानी चुन्छ। विभिन्न समयमा नेपाल सरकार र राजनीतिक दल र तिनका मजदुर संघ संगठनहरूले उनका बारेमा ओकालत गर्छन्, तर ती सबै कार्यान्वयन हुन सकेका छैनन्। सबै दलहरूले
श्रमिक क्षेत्रको श्रमिक यो धुराहरूको बीचमा चाहिँ भोट ब्याङ्ककै रूपमा हेरेकै छ। उहाँले यहाँको जीवनस्तर हामी उठाउँछौँ, तपाईँहरूको श्रमिकको ज्याला हामी बढाउँछौँ, तपाईँहरूलाई हामी मात्रै हेर्ने भन्ने खालको त दलहरूको बीचमा छँदैछ। तर अहिलेसम्म भएको रहेको न्यूनतम रूपबाट पनि श्रम सम्बन्धी कानुनहरू बनिएको छ, कानुन र तहले आएको छ, त्यो कारण गर्ने तहसम्म पुगेको छैन। दैनिक ज्यालादारी गरेर जीवनयापन गर्ने हजारौं मजदुरहरू अहिले पनि घरबार विहीन छन्, स्वास्थ्य शिक्षा र रोजगारबाट वञ्चित छन् र पनि उनीहरूको कुनै विकल्प छैन। एबी न्यूज खबरका लागि मुक्ति पौडेल, झापा। साइकलको चैन मार्फत विश्वलाई जोड्ने प्रयास गर्दै टुर दी ठाकुरद्वाराको 5औं संस्करण सुरु भएको छ। बाँके बर्दियाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरेको उक्त कार्यक्रममा भारत र नेपालका विभिन्न ठाउँबाट सहभागिता रहेको छ। साइकलको यात्रा मार्फत विश्वलाई जोड्ने प्रयास गर्दै टुर दी ठाकुरद्वाराको 5औं संस्करण सुरु भएको छ। बाँके र बर्दियाको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरेको कार्यक्रममा भारत र नेपालका विभिन्न ठाउँबाट सहभागिता रहेको छ। नेपालगञ्ज साइक्लिङ क्लबले हरेक वर्ष आयोजना गर्ने नेपालगञ्ज ठाकुरद्वारासम्मको करिब 100 किलोमिटरको साइकल यात्रा सुरु भएको हो। हामी खजुरा गाउँपालिका, बडैयाताल गाउँपालिका, बाँसगढी केदारेश्वर धाम, बारा बर्दिया सतखलवा हुँदै हामी भोरी गाउँ हुँदै हामी ठाकुरद्वारासम्मको 100 किलोमिटरको यात्रा हामी तय गर्नेछौँ। यसको मुख्य उद्देश्य बाँके र बर्दियाका पर्यटकीय गन्तव्यहरूलाई पहिचान गर्ने र तिनीहरूको प्रवर्धन गर्ने रहेको छ। हामीले यो लगभग 100 किलोमिटरको साइकल यात्रा आज गर्नेछौँ। साइकल यात्रा मार्फत पश्चिम नेपालको स्वास्थ्य, खेलकुद, पर्यावरण, वन्यजन्तु संरक्षणका साथै पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ सुरु भएको साइकल यात्रामा छिमेकी देश भारत र नेपालका साइकल प्रेमीहरूको सहभागिता छ। मैं भारत नेपाल मित्रता का संदेश लेकर जाता हूँ। मैं बताता हूँ कितने आप लोग अच्छे हो, कितना हम लोग आदर सत्कार करते हो, कितना प्यार देते हो। संस्कृति, प्रकृति, स्वास्थ्य, पर्यटन र खेलकुद मार्फत पश्चिम नेपालको सामाजिक, आर्थिक र मानवीय व्यवहारमा परिवर्तन ल्याउने विश्वासका साथ आयोजना गरिने चली ठाकुरद्वारा साइकल यात्रामा यसपालि भारतबाट 29 जना सहभागी रहेका छन्। उनीहरूले नेपालको रहनसहन, कला, संस्कृतिका साथै पर्यटनलाई भारतमा चिनाउँदै प्रचार प्रसार र ब्रान्डिङ गर्ने बताउँछन्। साइकल भनेको चिज चाहिँ चल्नै पर्ने हो हैन, आफ्नो स्वास्थ्यको लागि। अनि हाम्रो यो के भन्छ पेट्रोलको पनि त अब हुन्छ हैन, कम हुन्छ, त्यही भएर साइकल चाहिँ चलाउनै पर्छ। यो नेपालमा हाम्रो प्रदूषण चाहिँ एकदम बढेको छ, जसले गर्दाखेरि बिरामीहरू पनि थुप्रो भइरहेको छ हैन। त्यो नहोस्, इन्धनलाई बचाएर हामीले चाहिँ सकेसम्म साइकल नै प्रयोग गरौँ। बाँके र बर्दियाका पर्यटकीय स्थलहरूको अवलोकन गर्दै रमाउँदै गरिने उक्त साइकल यात्रामा संघीय सांसद बाँके 2 का डाक्टर धवल शमशेर राणादेखि 70 वर्षका डाक्टर सुरेश कनौडियासम्म सहभागी छन्। यसपालि 42 जना महिला साइकल यात्री पनि उत्साहका साथ सहभागिता जनाएका छन्। सुनसरीको धरान उपमहानगरपालिका 20 लाई बेसार जोनको रूपमा विकास गरिने भएको छ। 7 वर्ष अघि नै यो क्षेत्रलाई बेसार जोन घोषणा गरिएको थियो। व्यवसायीहरूले विष्णु पादुकालाई बेसार जोनको रूपमा विकास गर्ने बताए पनि अझै प्रभावकारी हुन सकेको छैन। धरान उपमहानगरपालिका 20 विष्णुपादुका क्षेत्र अदुवा र बेसारको बढी खेती हुने स्थानको रूपमा लिएको छ। विष्णुपादुकामा 350 भन्दा बढी घरधुरी रहेका छन्। बेसार मात्र एक घरले वार्षिक रूपमा 8 देखि 10 क्विन्टल उत्पादन गर्छ। बेसारलाई यहाँका बासिन्दाहरूको नगदे बालीको रूपमा लिने गरेका छन्। तर कृषकले उत्पादन गरेका यी कृषि सामग्रीको बजारको अभावसँगै बिचौलियाले मूल्य निर्धारण गर्दा मेहनत अनुसारको मूल्य नपाएको कृषकहरूको गुनासो छ। सामानको मूल्य राख्न पाउँदैनौँ, उनीहरूले गएर मूल्य निर्धारण गरेको हुन्छ। त्यो आधारले हामीले हटियामा लगेर उनीहरूलाई चाहिँ बिचौलियाहरू चाहिँ सोधेर हामीले चाहिँ कति हो आजको रेट भनेर सोधेर त्यो उहाँहरूको दाम अनुसार हामीले बेच्नुपर्ने हुन्छ। बेसार प्रति केजी 150 देखि 200 रुपैयाँ केजीसम्म बिक्री हुने गरेको छ। मेहनत अनुसारको मूल्य नपाए पनि एक घर बराबर वार्षिक 50 देखि 60 हजार रुपैयाँको बेसार उत्पादन गरेर कमाउने गरेको कृषक बताउँछन्। अलिकति बेचिसके, यति
सुकाउँदैछु अनि यति केलाको छैन अब यो केलाएर अनि यस्तै गरेर सुकाएर के अरे अनि अब बेच्नुपर्ने हुन्छ वार्षिक अब यसबाट यस्तै 60,000 त्यस्तै हुन्छ। बेसार जोन घोषणा गरे पनि सोही अनुसारको काम भने गर्न नसकेको स्थानीय तहको बुझाइ छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुकाका वडा अध्यक्ष पदम बहादुर लिम्बुले बेसार जोन घोषणा गरे पनि सोचे जस्तो काम गर्न नसकेको बताए। यहाँ उत्पादन भएको बेसारलाई बजारीकरणमा ध्यान दिन सके स्थानीयलाई बेसार खेतीतर्फ आकर्षित गर्न सकिने उनको भनाइ छ। शहरीकरण बजारमा चाहिँ यसको चाहिँ पहुँच पुगिसकेको छैन अहिलेसम्म। यसलाई चाहिँ बजारसम्म पहुँच पुर्याउनको लागि हामीले हैन उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्दै यसलाई प्याकेजिङ गरेर राम्रो क्वालिटीको चाहिँ बेसारहरू यहाँबाट निर्यात बजारतिर गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। धरान उपमहानगरपालिकाले पनि धरान 20 विष्णु पादुका र धरान 4, 5 र 6 पञ्चकन्यालाई कृषि पकेट क्षेत्रको विकास गर्ने योजना अगाडि सारेको छ। तर यी क्षेत्रमा उत्पादन भएका कृषि सामग्रीले पनि बजार पाउन सकेका छैनन्। धरानबाट विनय प्रधानको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काभ्रेको महाभारत क्षेत्र हुँदै मकवानपुरसम्म पुग्ने सडक विस्तारका लागि पहल सुरु भएको छ। पनौती हुँदै मकवानपुरको फापरबारी हुँदै हेटौडासम्म पुग्ने सडक निर्माणका लागि काभ्रे, ललितपुर र मकवानपुरका 4 स्थानीय तहले पहल थालेका हुन्। काभ्रेको बेथानचोक, ललितपुरको महाकाल र बागमती तथा मकवानपुरको बागमती गाउँपालिकाले सडक सञ्जाल निर्माणका संयुक्त पहल गर्ने निर्णय गरेका हुन्। 4वटा गाउँपालिकाको संयुक्त बैठक बसी पालिकाहरूले डीपीआर तयार गरी साझा कार्यक्रमका रूपमा अगाडि बढाउने निर्णय भएको हो। बागमती गाउँपालिका मकवानपुरमा बसेको 4वटा पालिकाको संयुक्त बैठकले डीपीआर गरिने भूगोल तय गर्दै आफ्ना पालिका क्षेत्रको डीपीआर सोही पालिकाले नै छिटो भन्दा छिटो गर्ने र संयुक्त रूपमा संघ तथा प्रदेश सरकारमा पेश गर्ने सहमति सहितको निर्णय गरेको छ। बेथानचोक गाउँपालिका काभ्रे, महाकाल गाउँपालिका ललितपुर, बागमती गाउँपालिका ललितपुर, बागमती गाउँपालिका मकवानपुर बीच बनेपा पनौती बेथानचोक महाकाल बागमती हुँदै फापरबारी सडक राजमार्ग बनाउन आवश्यक पहल गर्ने सहमति भई निर्णय गरिएको हो। सडक बनेर सञ्चालनमा आए प्रदेश राजधानी हेटौडा जान सहज र छिटो हुनेछ। केही वर्ष अघिसम्म ग्रामीण बस्ती रहेको सिन्धुलीको खनिया खर्क राजमार्गका कारणले दिनदिनै शहरीकरण हुँदै जान थालेको छ। जिल्लाको विकासको मेरुदण्डको रूपमा निर्माण भएको बीपी राजमार्गका कारण खनिया खर्क ग्रामीण बस्ती आधुनिक शहरीकरणतर्फ उन्मुख भएको हो। गोलनजोर गाउँपालिकामा अवस्थित खनिया खर्क पछिल्लो चरणमा सडक आसपासमा पर्ने जिल्लाकै नयाँ बस्ती विकास हुँदै गएको छ। चिसो हावापानी भएको स्थान खनिया खर्कमा केही वर्ष यता बसोबासका लागि घडेरीहरूको किनबेचमा समेत तीव्रता आएको छ। सिन्धुलीगढी नजिकै महाभारत पहाडको काखमा अवस्थित खनिया खर्कमा यात्रुहरूलाई लक्षित गरी बजार पनि विस्तार भएको छ। बजारले कृषि उपज बिक्रीमा समेत सहज भएको छ। सस्तो र ताजा सामग्रीहरू पाइने भएकाले बजारमा ग्राहकहरूको घुइँचो लाग्ने गरेको छ। महोत्तरीमा किर्ते कागज खडा गरी भारतीय नागरिकलाई नागरिकता दिने कारबाहीको दायरामा आउन सकेका छैनन्। किर्ते विवरण पेश गरी नागरिकता लिएकाहरू खुलेआम घुमिरहे पनि कारबाही नभएको सर्वसाधारणको आरोप छ। भारत बिहार सीतामढीका 18 वर्षीय आकाश कुमार शाहलाई नागरिकता दिन सिफारिस गर्ने महोत्तरीको मनरा सिसवा 10 का वडाध्यक्ष शशि भूषण झा र जन्मदर्ता बनाउरी वडा सचिव धर्मेन्द्र कुमार लाल पक्राउ परेका छन्। मामा राजकिशोर शाह र माइजू उर्मिला देवी शाहलाई बाबु बनाएर नागरिकता बनाउन पुगेका आकाश भारतीय नागरिक रहेको खुलेपछि त्यसमा संलग्नलाई प्रशासनले नियन्त्रणमा लिएको हो। यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। महोत्तरीमा नागरिकताको कीर्ति विवरण पेश गर्ने
कतिपय मानिस कारबाहीको दायरामा पर्न सकेका छैनन्। जन्मदर्ता हेरेर गरेको, मैले त जन्मदर्ता गरेको होइन, पुरानो जन्मदर्ता हो, त्यो हेरेर अनि मात्रै मैले सिफारिस। स्थानीय निर्वाचनमा मटिहानी 6 को वडा सदस्य पदमा रामलखन पन्जियार भारतीय नागरिक भएको उजुरी अख्तियारसम्म पुगे पनि कारबाही भएको छैन। भारत बिहारका पन्जियारले 2063 मै मटिहानी 2 ठेगाना देखाएर नागरिकता लिएको स्थानीयको दाबी छ। भारतीयले नागरिकता लिएको भन्दै परेको उजुरीको छानबिन भइरहेको र केही नागरिकता रद्द गर्न सिफारिस भएको प्रशासनले जनाएको छ। जो नागरिकता लिन आउने मान्छे थिए उनीकोबाट पनि म भारतीय हुँ भन्ने किसिममा आएको, उसले चाहिँ भिडियो क्लिप पनिमबाट देखिएको र सिफारिस गर्ने र घटना दर्ता गर्ने वडा सचिव पनि यही सँगसँगै भावनाले अहिले चाहिँ उहाँहरूमाथि मुद्दा शाखाले अनुसन्धान गरिरहेछ। एकातिर कीर्ति विवरणले भारतीयले नागरिकता पाएका छन् भने कतिपय नेपालीले नै नागरिकता नपाउने अवस्था रहेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। देशको नागरिकता पाउनका निमित्त आवश्यक कागजात पनि छैन। त्यो व्यक्तिहरू अब दोहोरो नागरिकता पाएको अवस्था देखिन्छ। त्यो नागरिकता दिने व्यक्ति भनेको हामीकै त्यो प्रशासनीय निकाय पनि हुन्छ। कीर्ति विवरण पेश गरी नागरिकता लिएका माथि कारबाहीको माग गर्दै प्रशासन कार्यालय महोत्तरीमा 22 वटा उजुरी परेका छन्, तर अधिकांश कारबाहीको दायरामा आउन सकेका छैनन्। 2063 र 2070 सालमा नागरिकता टोली खटिँदा कीर्ति विवरणका आधारमा धेरैले नागरिकता लिएको भेटिएको प्रशासनको भनाइ छ। कीर्ति विवरण पेश गर्नेमाथि 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान छ। कमलेश मण्डल, महोत्तरी। पर्याप्त स्रोत साधन पूर्वाधारको अभावमा अपेक्षाकृत सेवा दिन नसकिएको पर्यटक प्रहरीले गुनासो गरेका छन्। हालसम्म 15 जिल्लामा विस्तार भएको पर्यटक प्रहरीले पूर्वाधार र स्रोत साधनको अभावमा सेवा प्रवाहमा समस्या भएको हो। पर्यटन क्षेत्र देशमा विदेशी मुद्रा आर्जन गर्ने मुख्य स्रोतहरू मध्येको एउटा स्रोत हो। पर्यटन क्षेत्रका लागि गन्तव्य र पर्यटक प्रमुख पक्ष हुन् भने पर्यटकलाई दिइने सुरक्षा महत्त्वपूर्ण पाटो हो। नेपाल भित्रिने पर्यटकहरूले सुरक्षाको दृष्टिकोणले पर्यटन प्रहरीलाई विश्वास गर्छन्। गन्तव्य र पर्यटक दुवै सुरक्षित छन् भन्ने वातावरण तयार गर्नु र पर्यटकलाई सुरक्षित अनुभूत गराउनु पर्यटक प्रहरीको मुख्य भूमिका हो। पर्यटकहरू नेपाल भ्रमणमा आउँदा झेल्नु परेका कानुनी समस्या, लुटिएका, ठगिएका लगायतका गुनासा तथा उजुरी लिएर पर्यटक प्रहरीसम्म पुग्ने गर्छन्। पर्यटकका समस्या समाधानका लागि पर्यटक प्रहरीहरू क्रियाशीलताका साथ लाग्ने गर्छन्, तर भवन, सवारी साधन लगायतका स्रोत साधनको अभावमा पर्यटक प्रहरीले सेवा प्रवाहमा समस्या झेलिरहेका छन्। यो पूर्वाधारकै अभाव छ। त्यसै गरेर हाम्रा युनिटहरू पनि जति पनि छन्, अब 28 वटा युनिटको कुरा गऱ्यौँ, यो लगायत 28 वटा युनिटको कुरा गर्नुपर्दा सबै युनिटहरू कुनै चाहिँ भाडामा बसेका छन्, कुनै चाहिँ वडा कार्यालय र सङ्घमा, कुनै चाहिँ विभिन्न सङ्घ संस्थामा अट्याच भएर यसरी बसेको अवस्था पनि छ। पर्यटक प्रहरीले हाल मुख्य पर्यटकीय गन्तव्यहरूमा सेवा दिँदै आएको छ, साथै आगामी दिनमा थप सेवा विस्तार गर्ने लक्ष्य राखेको छ। पर्यटकको नेचर कस्तो छ भनेपछि आफूलाई परेको समस्याहरू चाहिँ टुरिस्ट पुलिसलाई भन्नुपर्छ है भन्ने किसिमको नेचर भएको हुनाले अहिलेसम्म जति पनि उहाँहरू आउनुभएको छ हामीले उहाँहरूलाई सन्तुष्टि नै बनाएर पठाएका छौँ। सुदूरपश्चिम र कर्णाली प्रदेश बाहेकका 5 प्रदेशमा पर्यटक प्रहरी एकाइ कार्यालय रहेका छन्। काठमाडौँ उपत्यकामा 10 र उपत्यका बाहिर 18 गरी जम्मा 28 पर्यटक प्रहरी एकाइ कार्यालय छन्। 239 पर्यटक प्रहरीको दरबन्दी रहेकोमा हाल 220 कार्यरत छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमत्यका साथ निशा देउजा, काठमाडौँ। 50 शैय्याको प्रादेशिक अस्पताल पाल्पाको रामपुर अस्पतालले सेवा विस्तार गर्दै लगेको छ। 2072 मा स्तरोन्नति भए पनि भवन समयमै सम्पन्न नहुँदा तत्कालीन प्राथमिक स्वास्थ्य केन्द्रको भवनबाट सेवा दिँदै आएको अस्पतालले शल्यक्रिया सहितको सेवा थप गर्दै गएको हो। सरकारी अस्पताललाई रेफर सेन्टरको रूपमा मात्रै लिँदै आए पनि रामपुर अस्पताल भने 1 वर्षपछि अर्को सेवा थप गर्दै आएको छ। अस्पतालले केही दिन अघि गण्डकी बेसी क्षेत्रमै पहिलो पटक एपेन्डिसाइटिस र हर्नियाको पनि सफल शल्यक्रिया गरेको हो। चिकित्सक सुनिल कुमार दासको नेतृत्वमा अस्पतालका चिकित्सकहरूले रामपुर 5 को कोइलाटारीका 21 वर्षीय सरला रेग्मी अधिकारीको एपेन्डिसाइटिस सफलतापूर्वक शल्यक्रिया गरेका हुन्। घर पाइकमै राम्रो उपचार पाएपछि बिरामीका आफन्त खुसी भएका छन्। गाडीमा आउन जान गाह्रै हुन्छ र यति सुविधा हुन्छ राम्रो। एउटाले 8 दिएपछि अर्को आउनुहुन्छ नि त भोलि।
अस्पतालमै अन्य अपरेसन सहितको सेवा प्राप्त भएपछि सेवाग्राही खुसी भएका छन्। प्रायजसो बिरामीहरू रेफरका लागि मात्र अस्पताल आउने र बाहिर जाने अवस्था रहेकोमा अहिले अस्पतालको सीमित स्रोत साधन मार्फत एपेन्डिसाइटिस र हर्नियाको शल्यक्रिया सफल गरिएको हो। अहिलेको अवस्थामा चाहिँ एपेन्डिसाइटिस चाहिँ हामीले यहाँ रामपुर अस्पतालमै सीमित स्रोत र साधन भएको अवस्थामा पनि गर्न सक्छौँ। शल्यक्रिया मार्फत गरिने प्रसुति सेवाका लागि अन्यत्र जानुपर्ने अवस्था रहेकोमा 2077 देखि निरन्तर सेवा प्रदान गर्दै आएको छ। अस्पतालले हालसम्म शल्यक्रिया मार्फत प्रसुति सेवा 43 जनालाई सफलताका साथ प्रदान गरिएको र अब बहुविशेषज्ञ सेवातर्फ लागि परेको जनाइएको छ। आर्थिक वर्ष 77-78 देखि चाहिँ यो सामान्य रूपले नहुने गर्भवती सेवाको लागि चाहिँ नि त्यो हामीले सिजरियन सेक्सन प्रवृत्ति भन्छ, त्यो भनेको चाहिँ नि अपरेसन गरेर बच्चा पाउने त्यो सेवा सुरु गरेका थियौँ। अपरेसन सहितको सुविधालाई नियमित सञ्चालन गर्नका लागि चिकित्सकहरूको व्यवस्थापन गरिएको अस्पतालले बताएको छ। समयमा भवन सम्पन्न हुने बित्तिकै विशेषज्ञ सहितको सेवा थाल्ने तयारी गरिएको छ। हामीसँग अहिले 2 जना एमडिजिपी डाक्टर हुनुहुन्छ, त्यो मध्येमा 1 जना जानुभयो भने पनि 1 जना हामीसँग नियमित रूपमा रहने गरी 2 वर्षको बोन्ड गरेर हामीले उहाँलाई ल्याएका हौँ। कालीगण्डकी करिडोरको आडमै रहेको अस्पतालले सेवा विस्तार गर्न सके पाल्पा, स्याङ्जा, तनहुँ र नवलपुरका बासिन्दा समेत लाभान्वित हुनेछन्। इमान सिंह राणा, पाल्पा। बागलुङमा 1 दशक बितिसक्दा समेत हात्तीपाइले रोग निवारण हुन सकेको छैन। बढीमा 6 पटक हात्तीपाइले रोगको औषधि खाए पुग्ने स्वास्थ्य सम्बन्धी मापदण्ड भए पनि 14औं पटक औषधि खुवाएर निवारण गर्ने तयारी भइरहेको छ। हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। बागलुङ नगरपालिका स्वास्थ्य शाखाले आयोजना गरेको नगरपालिका स्तरीय योजना र बहुनिकाय गोष्ठी आयोजना गरी हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउनका लागि 14 वटै वडाका जनप्रतिनिधिहरू र स्वास्थ्य कर्मीले नै औषधि खुवाउने योजना बनाएका हुन्। 300 जनामा गरिएको नमुना सर्वेमा 1 जनामा हात्तीपाइले रोगको परजीवी देखिएपछि नगर स्वास्थ्य शाखाले यस रोगलाई निर्मूल गर्न 14औं पटक अभियान सञ्चालन गर्न लागेको हो। यो आम औषधि सेवन अभियानलाई जुट्नको लागि म सबैलाई अनुरोध गर्छु, आम सञ्चार माध्यमलाई पनि यो अभियानमा चाहिँ राम्ररी प्रचार प्रसार गरिदिनु हुन र यो औषधि सेवन गरिसकेपछि हामी हात्तीपाइले निवारणको चरणमा छौँ र यो निवारण गरेरै छाड्छौँ र आगामी वर्षदेखि यो औषधि सेवन गर्न नपरोस्। हात्तीपाइले रोगको औषधि खुवाउन समुदाय स्तरमा र गाउँ-गाउँका सामुदायिक विद्यालयमा पुगेर सबैलाई सूचना दिएर खुवाउने योजना बनाएको बागलुङ नगरपालिका स्वास्थ्य शाखाले जनाएको छ। यही फाल्गुन 11 गतेदेखि हात्तीपाइले रोग निवारण कार्यक्रममा आम औषधि सेवन बागलुङ नगरवासीलाई प्रदान गर्दैछौँ, चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ। अहिलेसम्म भएको कमजोरीलाई आत्मसात गरेर सबै जनप्रतिनिधि समुदाय सबै लागेर अर्को पटकदेखि हात्तीपाइले रोगको औषधि खुवाउने कार्यक्रम बनाएको बागलुङ नगरपालिकाले जनाएको छ। कहीँ कमजोरी भयो भने फेरि पनि यो निरन्तर हुने कुरा त अब रहने नै भयो, तर पनि हामीले यसलाई यो वर्ष हामीले 14औं पटक यहाँ बागलुङमा यो औषधि खुवाएर हामीले यो हात्तीपाइलेलाई निर्मूल बनाउने कोसिस गरेका छौँ। वर्ष हामी सुरुको उसमा विकासमा हामी पास पनि भएका छौँ। 0.05% मात्रै देखिएको छ। 300 जनामा चेक गर्दाखेरि 1 जनालाई मात्रै देखिएको छ। गत वर्ष गरिएको औषधि खुवाउने प्रयास प्रभावकारी नभएको हुनाले यस वर्ष सबैलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान रहेको बागलुङ नगरपालिकाले जनाएको छ। खास गरी हामीले विगतमा गरेको जुन प्रयास थियो त्यसले सफलता पाउन सकेको छैन। यसलाई यो वर्ष चाहिँ हामीले आम रूपमा सबैलाई कसैलाई नछुटाइकन यो औषधि सेवन गर्नको लागि नगरपालिकाको कार्यालयको तर्फबाट पनि आह्वान गरिएको छ। 13औं पटक पूरा गर्दासम्म पनि जिल्लामा यस रोगबाट संक्रमित भएका मानिस फेला परेपछि 14औं पटक अर्थात् अन्तिम पटक फागुन 11 गतेबाट औषधि खुवाउने तयारी गरिएको जनाइएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। धरानमा 5औं पुष्प प्रदर्शन तथा व्यापार मेला सुरु भएको छ। स्वदेशी फूलको प्रवर्धनका लागि सरकारी समन्वय नहुँदा समस्या परेको पुष्प व्यवसायीहरूको गुनासो छ। भक्ति प्रसाद सिटौलाज्यूले सेचन गर्दै हुनुहुन्छ।
धरानका पुष्प व्यवसायीहरूले कठिनाइका बावजुद पनि 5औं संस्करणको पुष्प प्रदर्शनसम्म आइपुगेको बताएका छन्। पुष्प व्यवसायीहरू अहिले पनि व्यावसायिक बन्न नसकेको प्रदेश र स्थानीय सरकार समक्ष गुनासो पोखेका हुन्। स्वदेशी फूल प्रवर्धनका लागि प्रत्येक वर्ष मेलाको आयोजना गरिए पनि सरकारी सहयोग न्यून रहेकोले मुलुकमै पर्याप्त स्वदेशी फूल उत्पादन गर्न नसक्दा विदेशी फूलले बजार पिटेको गुनासो गरेका छन्। तर हाम्रो फूल कतार पुग्दा र नेदरल्यान्डबाट कतार फूल आइपुग्दाखेरि नेदरल्यान्डको फूल चाहिँ सस्तो भयो। एक त हाम्रो भन्दा उनीहरूको गुणस्तर पनि राम्रो र हाम्रो फूलको चाहिँ गुणस्तर पनि अलिक कम र के अरे महँगो पनि। त्यस कारणले गर्दाखेरि हामीले निर्यातमा पनि प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था छैन। व्यवसायीहरूले सरकारले सहयोग नगर्दा व्यवसाय विस्तार गर्न नसकेको स्पष्ट पारेका छन्। उनीहरूले व्यावसायिक एकता नहुँदा पनि सबैलाई समेट्न नसकिएको बताए। उनीहरूले पुष्प व्यवसायमा तिनै तहको सरकारको सहयोग पुग्न नसकेको गुनासो गरेका छन्। चुनौती हुँदाहुँदै पनि हामी साहस गरिरहेका छौँ। म जस्तो युवा आज यहाँनिर किन यो पोडियममा उभिरहेको छु भन्दाखेरि हामी युवाले पनि केही गर्नुपर्छ भन्ने आशा हो, उद्देश्य हो। प्रदेश नम्बर 1 का उद्योग कृषि तथा सहकारी विकास मन्त्री भक्ति प्रसाद सिटौलाले पुष्प व्यवसायमा धैर्यताको खाँचो रहेको बताएका छन्। उनले चाँडै नै मन्त्रालयमा यस सम्बन्धमा ठोस योजना अगाडि ल्याउने व्यवसायीलाई आश्वासन दिँदै भौगोलिक रूपले पनि नेपालमा पुष्प व्यवसाय गर्न प्रचुर सम्भावना भएको बताएका छन्। साथै प्रतिस्पर्धी बजारलाई नेपाल सरकारले स्वीकारिसकेको अवस्थामा विदेशी फूललाई आयातमा रोक लगाउन नसक्ने तर स्वदेशी उत्पादनलाई बढाएर आयात कम गर्न सक्ने सम्भावना भने रहेको बताएका छन्। र मन्त्रालयमा हाम्रो यो फागुनको अन्तिमदेखि हाम्रो बजेट विनियोजनको काम हुन्छ। अर्को साल हामी पुष्प खेतीमा संलग्न व्यवसायहरूलाई के गर्न सक्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई भनेको छु। कोरोना महामारीका कारण 3 वर्षदेखि स्थगित रहेको प्रदेश स्तरीय पुष्प व्यापार प्रदर्शनी मेला बिहिबारबाट सुरु भएको हो। मेला 29 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 48 व्यावसायिक स्टल गरी 50 स्टल रहने भनिए पनि 26 वटा स्टलमा सीमित भएको छ। मेलामा मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, सुनाखरी लगायत 500 प्रजातिका फूल रहेका छन्। धरानबाट विनय प्रधानको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा परेका छन्। थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग गैर कानुनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको श्रव्य सामग्री सार्वजनिक भएसँगै उनी निलम्बनमा परेका हुन्। जाँचबुझ गर्ने सिलसिलामा उनलाई पदबाट निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकलाई लेखी पठाइएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले बताए। पश्चिम रुकुमको स्यालाखदी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 8:52 जाँदा पश्चिम रुकुमको स्यालाखदी केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। पछिल्लो समय नेपालको उत्तर पश्चिमी क्षेत्र भएर भूकम्प जाने क्रम बढेको छ। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपाल भ्रमणमा आउने भएका छन्। परराष्ट्र सचिव भरतराज पौडेलको निम्तोमा क्वात्रा 3 दिने नेपाल भ्रमणका लागि सोमबार काठमाडौँ आउने तय भएको हो। नेपालमा राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा क्वात्राको भ्रमण हुनुलाई अर्थपूर्ण रूपमा लिएको छ। आगामी साता अर्की एक अमेरिकी अधिकारी नेपाल भ्रमणमा आउने भएकी छन्। अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा दक्षिण तथा मध्य एसिया ब्युरो हेर्ने उपसहायक मन्त्री अफरिन अख्तर सोमबार काठमाडौँ आउन लागेकी हुन्। 2 दिनदेखि 3 दिनसम्म नेपाल रहँदा उनले उच्च स्तरीय भेट गर्नेछिन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति निर्वाचनले थप कम्पन ल्याउन सक्ने बताएका छन्। विश्वासको मत नपाएर नेकपा एमाले नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकार ढलेपछि सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै भट्टराईले यस्तो उल्लेख गरेका हुन्। भू राजनीतिले देश तान्दै गरेको उनको भनाइ छ।
सर्वोच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीशको नियुक्तिका लागि सिफारिस गर्न माग गर्दै संवैधानिक परिषदलाई पत्र पठाएको छ। सर्वोच्च बारको बैठकको निर्णय अनुसार सो उक्त माग गर्दै लेखिएको पत्र संवैधानिक परिषदको कार्यालयमा बुझाइएको हो। विभिन्न चिरामा छिन्न भिन्न भएका विवेकशील साझा पार्टीको पहिलो महाधिवेशन आजबाट सुरु हुँदैछ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन उद्घाटन हुँदैछ। महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। 2 दिन चल्ने महाधिवेशनमा देशभरबाट करिब 1000 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। नेकपा माओवादी केन्द्रले पार्टीको नाम र चुनाव चिन्ह फेर्ने भएको छ। माओवादीको बैठकले पार्टीको नाम, चुनाव चिन्ह र संरचना परिवर्तन गर्ने गरी प्रस्तुत राजनीतिक प्रस्ताव बैठकले पारित गरेको हो। माओवादीको स्थायी कमिटिमा अध्यक्ष दाहालले नाम फेर्ने प्रस्ताव गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको रक्षक एवं लोकतन्त्रको पहरेदार भएकाले राष्ट्रपतिमा साझा व्यक्तित्व हुनुपर्छ भन्नेमा आफू र आफ्नो पार्टी स्पष्ट रहेको बताएका छन्। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उनले विगतको अभ्यासका आधारमा हेर्दा पनि मुलुकको प्रमुख व्यक्तित्व सबैको साझा हुनुपर्ने बताएका हुन्। भारतका चर्चित कलाकारले दशरथ रंगशालामा फागुन 9 गते नेभरल्यान्ड कन्सर्ट गर्ने भएका छन्। कार्यक्रममा कलाकार किङ डिभाइन, आस्था गिल र सृष्टि पवाडेले लाइभ प्रस्तुति दिने भएका हुन्। आई लाइभ नेपालका अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकार समेटेर सांगठिक पर्यटन बढाउने उद्देश्यले पनि कार्यक्रममा नेपाली कलाकारहरूले पनि प्रस्तुति दिनेछन्। कार्यक्रमको टिकट मूल्य 500 देखि 2500 तोकिएको छ। महाशिवरात्रि नजिकैसँगै पशुपति क्षेत्रमा तयारी तीव्र पारिएको छ। पशुपति क्षेत्र विकास कोषले यही फागुन 6 गते त्रयोदशीका दिन पर्ने महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सहजताका लागि 8वटा उपसमिति गठन गरेर काम गरिरहेको जनाएको छ। शिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको हो। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले सांसदहरू अभौतिक भर्चुअल माध्यमबाट उपस्थित भए पनि संसद बैठक बस्ने व्यवस्था गरेको छ। यस प्रकारको व्यवस्थाले संसद भवनमा सांसदहरूको उपस्थिति नभए पनि बैठक बस्न सक्ने भएको हो। तर त्यसरी बस्ने बैठक प्राकृतिक प्रकोप वा महामारीको अवस्थामा मात्रै बस्नेछ। जनयुद्ध दिवसको अवसरमा बागमती प्रदेश सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा प्रदेशभरि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 2052 फागुन 1 गते सशस्त्र संघर्षको घोषणा गरेको अवसर पारेर माओवादीले हरेक वर्ष फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै आएको छ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन सम्बन्धी कार्यतालिका 2079 जारी गरेको छ। सो लगत्तै चैत 5 गते हुने निर्वाचन प्रक्रिया सुरु भएको हो। निर्देशिका पुगे लगत्तै सबै क्याम्पसले निर्वाचनको प्रक्रिया सुरु गरेका छन्। क्याम्पस प्रमुखले विद्यार्थी संघ संगठनसँग छलफल सुरु गरेको छ। नेपाल प्रहरीका विभिन्न पदमा भर्ना खुलेको छ। प्रहरीका भान्से 82, हजाम 15, सिलाइ बुनाइ 10 र कुचीकार पदमा 30 जनाका लागि भर्ना खुलेको मानव स्रोत विकास विभागले जनाएको छ। योग्यता पुगेका नेपाली नागरिकबाट फागुन 1 देखि 30 गतेसम्म दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुला गरेको छ। आयोगले सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाबाट स्थायी पद पूर्तिका लागि विज्ञापन गरेको जनाएको हो। अब पालो एभिन्यूज एट मौसमको। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। अपराह्न प्रदेश 1
कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।